पहिलो भन्दा पनि दाइले त्यति धेरै सम्मान इज्जत गरेर दिनुभएको थियो, त्यो एकदम खुसी लागेको थियो क्या मलाई, खुसीले म एकदमै साँझ आएर कति धेरै रोथेँ त्यहाँ। मलाई चाहिँ के गर्व लाग्छ भने मैले जुन मैले सङ्गीत गरेको छु त्यो सङ्गीतमा चाहिँ उहाँले गरेको न्याय होइन, उहाँले चाहिँ मैले चाहिँ पात्र छनौट गर्न सकेछु भन्ने चाहिँ लाग्छ। अब यति धेरै अब धेरै आफूले मान्ने मान्छे होइन मलाई चाहिँ सम्झिनु भयो भनेर एकदम खुसी लाग्यो कि, म दाइको ठुलो फ्यान हो फेरि है, एकदमै धेरै खुसी लाग्यो। दाइलाई त म जति धन्यवाद दिएर नि कहिले सकिनँ जस्तो लाग्छ। मेगा लोक स्टारमा चाहिँ उहाँको आवाज सुन्न पाएको थिएँ मैले, त्यहाँबाट मैले भनेको थिएँ बहिनीलाई तपाईँ यहाँ चाहिँ त पछाडि परे भने तपाईँ पछाडि पर्नु होइन, तपाईँ अगाडि जानु नै हो होइन, यहाँबाट केही कुरा सिक्नु भएको छ, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ, तपाईँको यो आवाज धेरै धेरै नै राम्रो छ, राम्रो मात्र होइन धेरै राम्रो छ, तपाईँको घाँटीमा साँच्चीकै चाहिँ सरस्वती हुनुहुन्छ। दाइले मलाई जुन त्यो दक्षिणा दिनुभएको थियो क्या, मैले अझै पनि त्यो राखेको छु क्या, पर्समा छ ए बसन्त दाइले दिएको पहिलो दक्षिणा तपाईँसँग छ। मेरो बाबाले चाहिँ अहिले छोरी चाहिँ छोरो हो भन्नुहुन्छ क्या बाबाले, पहिला धेरै त्यस्तो गीत सङ्गीत नरुचाउने मान्छे क्या मेरो बाबा, अहिले चाहिँ धेरै सुन्ने होइन मेरो छोरा हो छोरी होइन भन्नुहुन्छ क्या। मलाई सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। कान्छो छोराको बिहा विवाहमा हुने सबै साङ्गीतिक गतिविधिहरू रत्यौली हो, विशेष गरी अश्लील पनि छ रत्यौलीमा, जस्तो हाम्रो आमा दिदीबहिनीहरू पुरुषहरू चाहिँ जन्ता जाँदा दुलै लिन जाँदाखेरि चाहिँ गरिने जति पनि रत्यौलीमा गरिने क्रियाकलापहरू छन् त्यो हामीले बुझेको मैले बुझेको जस्ताको तस्तै उतार्ने प्रयास मात्रै हो कमलजी। सुन्दाजी तपाईँकै सुर्खेती दिदी भनौँ न होइन, त्यो बेला चाहिँ निकै चर्चामा आउनुभएको, विशेषतः बसन्त दाईले टपक्क टिपेर ल्याउनु भयो त्यसपछि झन् खोजी भएको होइन, चन्द्र दिदीको बारेमा तपाईँलाई थाहा थियो यो कुरा यस्तो मिठो गाउनुहुन्छ भन्ने? थाहा थिएन मैले, यही आज देखेको जस्तो दिदीको यो गीत त सुन्नुभयो नि धेरै? सुने सुने त टिकटकमा धेरै सुनेको, जस्तो यही गीत तपाईँले चाहिँ गाउँमा गाउनुहुन्थ्यो कि भन्नुहुन्थ्यो? मैले सुनेकै थिएन, यहीँ आएर सुनेको हो, तर नयाँ पुस्ताको लागि चाहिँ त्यो नौलो स्वाद भएको छ हेर है। हजुर यो हामीले बिर्सिएको भन्दा नि हराएको भन्दा पनि हामीले अलि बिर्सिन खोजेको अलि मौलिक चिज अहिले चाहिँ एउटा चाहिँ भर्चुअल लाइफमा सबैले हेर्ने गरी नयाँ भर्जनमा चाहिँ उतारेको मात्रै हो। सुन्दाजी जस्तो यो गीत आइसकेपछि यो गीतको सुटिङको क्रममा तपाईँ जोडिएपछि चाहिँ धेरैलाई थाहा भयो कि सुन्दाजी पनि जोडिनु भएको छैन, तपाईँ आफैले चाहिँ कस्तो महसुस हुँदैछ किनकि तपाईँकै ठाउँको यो भाका हो? एकदमै खुसी छु म, धेरै खुसी लागेको छ। बसन्त दाईसँगको यो कति सहकार्य हो? तपाईँलाई एउटै गीतले यति बेला निकै व्यस्त बनायो धेरैले भन्छन्, त्यो उदाहरण पनि दिन्छन् एक्लो सिमाला होइन, यो गीत पछिको तपाईँको व्यस्तता नेपाली साङ्गीतिक बजारमा रहेको हो नि है, स्वीकार्नुहुन्छ तपाईँले? बसन्त दाई जस्तो तपाईँले छोएका कलाकारहरू भनौँ न, तपाईँले सिर्जना दिएका कलाकारहरू आज नेपाली साङ्गीतिक बजारमा स्थापित हुँदा चाहिँ कतिको खुसी लाग्छ? किनकि सुन्दाजीले पनि धेरै अन्तर्वार्ताहरूमा मलाई चाहिँ अलिकति चिनेको गीत चाहिँ एक्लो सिमाला हो भन्ने तरिकाले अन्तर्वार्तामा भन्दै गर्दाखेरि होइन आफूले चाहिँ कतिको गर्व लाग्छ दाई? मलाई चाहिँ के गर्व लाग्छ भने मैले जुन मैले सङ्गीत गरेको छु त्यो सङ्गीतमा चाहिँ उहाँले गरेको न्याय होइन, उहाँले चाहिँ मैले चाहिँ पात्र छनौट गर्न सकेछु भन्ने चाहिँ लाग्छ। गाउनु त धेरै गायकले गाउनुहुन्छ होइन, तर त्यो गीतमा चाहिँ उहाँले यति न्याय गरेर गाउनु भएको छ, साँच्चीकै धेरै नै मिठो आवाजमा गाउनु भएको छ, र उहाँको म पहिले पनि उहाँको चाहिँ प्रशंसक एउटा के अरे लोकगीत प्रतियोगितामा
मेगा लोक स्टारमा चाहिँ उहाँको आवाज सुन्न पाएको थिएँ मैले। त्यहाँबाट मैले भनेको थिएँ बहिनीलाई, तपाईँ यहाँ चाहिँ त पछाडि परे भने तपाईँ पछाडि पर्नु होइन, तपाईँ अगाडि जानु नै होइन, यहाँबाट केही कुरा सिक्नु भएको छ, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ, तपाईँको यो आवाज धेरै धेरै नै राम्रो छ, राम्रो मात्रै होइन धेरै राम्रो छ, तपाईँको घाँटीमा साँच्चीकै चाहिँ सरस्वती हुनुहुन्छ भनेको थिएँ। पछाडि अब त्यो बोलेर मात्रै भएन होइन, एप्लाई पनि गर्नु पऱ्यो, मैले प्रशंसा मात्रै गरेर त पुग्दैन, उहाँको आवाजलाई एकचोटि यस्तो शैलीमा चाहिँ प्रस्तुत गर्दा कस्तो हुन्छ भन्ने सोचेको थिएँ मैले। अनि लकडाउनको बेला पऱ्यो होइन, र त्यो बेला चाहिँ उहाँले असाध्यै त्यसलाई चाहिँ हृदयबाट चाहिँ नै गाइदिनु भएको थियो। बहिनीलाई अहिले पनि म धन्यवाद दिन चाहन्छु। अडियो मात्रै थियो दाइ सुरुमा? एकदमै अडियो मात्रै थियो हजुर। अडियो नै भाइरल भइसकेपछि तपाईँले भिडियो गर्नुभयो? हो हजुर। जस्तो सुनिताजीको एकल आवाज पनि त्यो बेलामा रुचाइयो भनौँ न होइन, टिकटक त छाएकै थियो र रेकर्डेडको रूपमा पनि निकै चर्चामा आइसकेपछि मैले सोध्न खोजेको जस्तो लोकगीत पनि एकल लोकगीत पनि यति धेरै चल्दो रहेछ भन्ने रेकर्ड त तोडेको हो नि त्यो गीतले नै युट्युबमा कि हजुर। त्यसमा मैले धेरै कि चिज के गरेको छैन, म्युजिक एरेन्जदेखि लिएर हजुरको हरेक बाजाहरू एकदम सफ्ट प्रयोग गरेको छु, र हामीले भोकलमा पनि कुनै खालको हाइब्रिड साउन्डहरू प्रयोग गरेको छैन होइन, जस्ताको तस्तै चिज आवाज लोकल आवाज हो हजुर, त्यो चाहिँ प्रस्तुत गरेको छौँ, र पनि दर्शक श्रोताहरूले होइन रुचाइदिनु भयो, त्यो नै एकदम खुसीको कुरा हो। सुन्दाजी, तपाईँलाई जब यस्तो नेपालका नम्बर एक सङ्गीतकारहरूसँग गीतकारहरूसँग काम गर्न पाउँदा चाहिँ आफूलाई कस्तो महसुस हुन्छ? एकदमै गर्व लाग्छ, धेरै खुसी लाग्छ। पहिलोपटक त दाइसँग आधा माया होइन त्यो रेकर्ड हुने बेलामा पहिलो भेट भएको छ क्या हाम्रो, त्यतिखेर दाइसँग भेट भयो अनि दाइले मलाई जुन त्यो दक्षिणा दिनुभएको थियो क्या, मैले अझै पनि त्यो राखेको छु क्या, पर्समा छ क्या। ए बसन्त दाइले दिएको पहिलो दक्षिणा तपाईँसँग छ भनेको तपाईँले पाएको पहिलो कमाइ नै त्यही थियो? पहिलो भन्दा पनि दाइले त्यति धेरै सम्मान इज्जत गरेर दिनुभएको थियो कि एकदम खुसी लागेको थियो क्या मलाई, खुसीले म एकदमै साँझ आएर कति धेरै रोथेँ क्या। हामीलाई चाहिँ नराउनु न भने चाहिँ गायिका भयो भने महसुस त्यहाँबाट भयो अब यति धेरै अब धेरै आफूले मान्ने मान्छे होइन मलाई चाहिँ सम्झिनु भयो भनेर एकदम खुसी लाग्यो कि, म दाइको ठुलो फ्यान हो फेरि है, एकदमै धेरै खुसी लाग्यो दाइलाई त म जति धन्यवाद दिएर नि कहिले सकिनँ जस्तो लाग्छ। सुन्दरजी त रुन थाल्नु, साँच्चीकै त्यो भावनाले कहिलेकाहीँ छुन्छ, हामी भावनाले छुने नै हो, कलाकार भनेको भावनासहितका कलाकार हुन्, त्यो भएको हुनाले भावना नहुने मान्छे कला हुँदैन, भावना नहुने मान्छे नै कला हुन्छ होइन, भावुक मान्छेमै कला हुन्छ, ती भावनाहरू नै गीत हुन् होइन, त्यो भएको हुनाले बहिनीमा पनि त्यो मन छ र त्यो त्यस भाइ जस्तो अहिले पनि व्यावसायिक रूपमा गीत चलेन भन्दा पनि सुनिताको चाहिँ हरेक दिन चारवटा पाँचवटा गीत रेकर्ड हुन्छ नि, त्यसले चाहिँ गर्व लाग्दो रहेछ है, आफूले चाहिँ पहिलोपटक भनौँ न स्टुडियोमा चाहिँ रेकर्ड गरिसके पनि स्थापित बनाउनलाई साथीको कलाकार यति धेरै व्यस्त हुँदा चाहिँ होइन। राम्रो त बगैँचामा धेरै फुलहरू राम्रो हुन्छ, तर कोही कोही फुलहरू आफूलाई धेरै मनपर्छ होइन, मलाई उहाँको गला उहाँको कला साँच्चीकै मलाई मेरो हृदयमा बसेको थियो, त्यही भएर मैले हृदयमा बसेको कला त्यो घाँटीलाई म एप्लाई मात्रै गरेको हुँ। दाइ लाखौँ तिर्नुपर्छ नि एउटा गायिकालाई एउटा गीत रेकर्ड गर्न, तर चार पाँच हजार लगा खर्च गरेर पनि त लाखौँ तिरेको गायिकाको भन्दा मिठो आवाज त ल्याउन सकिँदो रहेछ। पहिचान गर्नुपर्छ हामीले सधैँ एउटैलाई मात्रै भन्दा पनि हामीलाई हामीसँग फरक फरक आवाजहरू फरक फरक टोनहरू छ होइन, त्यो सबैलाई रङ्गिन बनाउन सकिन्छ होइन। सुनिताजीको जस्तो यो टोनलाई मैले तपाईँबाट ल्याउन खोजेको के, मौलिक टोनको रूपमा लिने कि व्यावसायिक टोनको रूपमा लिने? मौलिक प्लस उहाँको आवाजमा यति मिठास छ कि त्यो म के भन्ने भन्ने शब्दै छैन, त्यस्तै मिठास उहाँले कन्ट्रोल गरेर गाउन सक्ने एउटा खोबी र गीतलाई सुन्दर तरिकाले प्रस्तुत गर्न सक्ने गला चाहिँ उहाँमा छ, र त्यो गायकीमा हुनुपर्ने गुण नै त्यही हो, अनि प्रष्ट शब्दहरू प्रष्ट हुनुपर्छ होइन, प्रोनाउन्सिएसन क्लियर हुनुपर्छ नि त, त्यो उहाँमा छ एकदम। तपाईँ जब गाउँबाट राजधानी छिर्दै हुनुहुन्थ्यो, बसन्त दाइले जस्तो तपाईँ मेगा
दोहोरी प्रतियोगितामा जब तपाईँ भाग लिँदै गर्दाखेरि त्यो लोकगीत प्रतियोगितामा तपाईँ प्रथम हुँदै गर्दा तपाईँलाई जुन चाहिँ जिज्ञासा भनौँ न दाइले जुन तपाईँलाई शुभकामना बाँड्नु भएको थियो त्यो शुभकामना आज एउटा वरदानको रूपमा पारित हुँदाखेरि कति खुसी लाग्छ? खुसी खुसीमै छैन, एकदम धेरै खुसी लाग्छ। मैले जहाँ पनि दाइलाई धेरै सम्झिने गर्छु है, र मलाई त्यो अवसर दिनुभयो जुन सबैको अगाडि चिन्ने, त्यसको लागि धेरै खुसी छु। तपाईँको यो पहिलो अन्तर्वार्ता हो दाइसँग? एकदमै धेरै भावुक भयो। जस्तो दाइको कुन कुराले चाहिँ अलिकति आफूलाई छुन्छ, जस्तो दाइको सिर्जनाले छुन्छ कि आवाजले छुन्छ तपाईँलाई? दाइको सिर्जना आवाज पनि त्यस्तै मनपर्छ मलाई। दाइको पहिला म रेडियोमा काम गर्दा सबै गीतहरू जुन नयाँ आउँछ दाइको खोजी खोजी बजाउँथेँ कि, दाइको गीतहरू फेरि सबै एकदम गाउन के एकदम मलाई मनैदेखि एकदम मिठो लाग्ने कि दाइको सिर्जनाहरू के कहिले गाउन पाउने होला दाइको, एकचोटि बहुत ठुलो धोको थियो कि मेरो, अनि त्यो पुरा भएपछि त धेरै खुसी लाग्यो नि त। ओके, त्यो छेन जस्तो जुन छेन तपाईँको पहिलो भनौँ न पारिश्रमिक गोजीमा परेको छेन थियो, अघि नै भनिहाल्नुभयो त्यो तपाईँले चाहिँ लक्ष्मीको रूपमा गोजीमा राखेको छु भन्नुभयो। हामीले चाहिँ जहिले पनि पूजा गर्छौँ अरे कि पहिलो चिजलाई चाहिँ, जे चिज पहिलो पाउँछौँ। तपाईँले पारिश्रमिकै पाउँछु भनेर त सोच्नु भएको थिएन? त्यसो थिएन थिएन, त्यही पनि अब त्यति ठुलो सोचेको होइन, त्यति आफूले धेरै मान्ने मान्छेको हातबाट त्यो दक्षिणा पाउँदा चाहिँ धेरै एकदम खुसी लागेको थियो क्या। भनेको अब अहिले पनि त्यो दक्षिणाले अर्को दक्षिणाको जन्म गरिदियो होइन? आज त सुनिताजीको आवाज राखिएन भने गीत चल्दैन कि भन्ने पनि बनाइदिनु भयो। त्यो भएको होइन त भन्नु न, अहिले सुनिताजीको यही गीतमा पनि भन्न खोजिनँ मैले, अधिकांश गीतहरूमा सुनिताजीको एउटा चाहिँ टुक्का राख्नुपर्छ है भन्ने बनाइदिइसक्नुभयो कि। धेरै गीतमा गाउनु भएको छ उहाँले, त्यस्तो एउटा मात्र टुक्का भए पनि त्यो फेरि त्यहाँ अरू आवाजभन्दा पनि मिठो सुनिने कि त्यहाँ होइन। धेरैले बुझिसक्नु भएको छ, धेरै सर्जकहरूले पनि एप्लाई गरिसक्नुभयो कि उहाँको आवाज साँच्चीकै राम्रो हो, साँच्चीकै चाहिँ बुलन्द हो भन्ने कुरा त बुझिसक्नुभयो। अहिले अब बहिनीले आज पनि स्टुडियोमा भोकल थियो, आज पनि मैले चाहिँ मेरो अनुरोधमा बहिनीलाई चाहिँ तपाईँ आज जसरी पनि आउनुपर्छ भनेर चाहिँ बोलाएको हो, आज पनि भोकल थियो। तर यति व्यस्त हुनुहुन्छ, मैले नि कहिलेकाहीँ सुनिताजीको त्यो स्टुडियोमा के हरेक स्टुडियोमा एउटा न एउटा गीत रेकर्ड सुनिताजीको भोकल टाइम हुन्छ नि होइन, त्यो माहौल लगभग हराइसकेको भनेर धेरैले अनुमान गर्नुभएको थियो कि अब चाहिँ स्टुडियो रेकर्डिङ स्टुडियोमा चाहिँ व्यावसायिक गीतहरू हुन्न भन्ने माहौल भइसक्दैन, सुनिताजीको आगमन त भएको हो। प्रतिकूल समय भए पनि बहिनीको आवाज अब अझै धेरै वर्ष बहिनी चाहिन्छ, बहिनी लोकसङ्गीतको एउटा चाहिँ नि टर्निङ पोइन्टमा धेरै गीतहरूलाई न्याय गर्न सक्ने एउटा दरिलो आवाज, एउटा प्रतिनिधि आवाज हो नेपाली लोकसङ्गीतको भन्न रुचाउँछु म चाहिँ विशेष। सर्टेन टाइममा आवाजको धनी त हुनुहुन्छ, व्यावसायिक रूपमा पनि धनी गायिका बन्न सक्ने सम्भावना देखिया छ त है? त्यो त भइसक्यो त, अब कुनै धेरै मूर्तिहरू हुन्छन् मन्दिरमा होइन, तर कोही कोही फुलहरू मात्रै चढेका हुन्छन्, कोही पैसा पनि चढाइएको हुन्छ होइन, अनि एउटाले पैसा चढाउँदै गयो भने अर्कोले पैसा चढाउँदै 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 जान्छ नि, हामी एउटाले एप्लाई गर्नुपर्छ होइन, अरूले त्यसलाई फ्लो गर्छ, त्यो एप्लाई कसले गर्ने त कसरी गर्न सकिन्छ त भन्ने कुरा हो नि। अब उहाँको आवाजलाई उहाँले उहाँलाई चाहिँ सरस्वतीले दिनुभएको वरदानलाई हामीले चाहिँ अपमान गर्ने हामी को होइन, हामीले सम्मान गर्नु पऱ्यो नि यति मिठो आवाजलाई, सम्मान मात्रै हो, सम्मान सबैले सर्जकले सबैले आम दर्शकहरूले दिनुभएको सम्मान नै हामीलाई काफी नै सम्मान हो, त्यही पुरस्कार हो, त्यही प्रेरणा हो, त्यही सबै थोक हो। बाबा आमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको यात्रामा चाहिँ अहिले? धेरै खुसी हुनुहुन्छ, मम्मी त्यति पनि हुनुहुन्छ, आज पनि बिरामी हुनुहुन्थ्यो त्यही भएर यति हुनुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। अब सन्तानको खुसी नै बाबाआमाको खुसी हुन्छ नि त, छोरा मान्छेले मात्र कमाउँछ भन्ने उदाहरणलाई चाहिँ तोडिदिनु भयो है तपाईँले? एकदमै, मेरो बाबाले चाहिँ अहिले छोरी चाहिँ छोरो हो भन्नुहुन्छ कि बाबाले, पहिला धेरै त्यस्तो गीत सङ्गीत नरुचाउने मान्छे कि मेरो बाबा, अहिले चाहिँ धेरै सुन्ने होइन मेरो छोरा हो छोरी होइन भन्नुहुन्छ कि। तपाईँ संसार क्षेत्रमा पनि लामो समय काम गर्नुभएको संसारकर्मीको हिसाबले अहिले पनि संसार क्षेत्रहरूमा तपाईँको अन्तर्वार्ताहरूको खोजी धेरै हुन्छ, सुनिताजीको अन्तर्वार्ता लिनु पऱ्यो भनेर धेरै कमेन्टहरू आउँदाखेरि त्यो कमेन्टहरू तपाईँलाई पनि आउला, अरू साथीहरूले पनि स्कुल गएर पठाउनु होला होइन, त्यो समयमा रेडियोमा या टेलिभिजनमा बोलिराखेको सुनिता आज तपाईँलाई त्यो रेडियो र टेलिभिजनलाई खोज्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदमै खुसी अब दिन सबैको आउने रहेछ एकपटक भन्ने जस्तो महसुस लाग्छ एकदमै धेरै खुसी लाग्छ धेरै अब दिनु फोन आएको हुन्छ इन्टरभ्यूको लागि भनेर यहाँ इन्टरभ्यू भनेपछि म अलि डराउँछु फेरि बोल्न अलिकति सरम लाग्छ क्या मलाई फेरि एउटा कोठाभित्र बोलेको बानी हो तर पनि अलिकति अप्ठ्यारो लाग्छ त्यसैले धेरै खुसी छु म खुसी लाग्छ अब बसन्त दाई जस्तो नयाँ पुस्ताको जहिले पनि तपाईँ खुड्किलो हुनुहुन्छ तपाईँलाई टेकेर धेरै नयाँ प्रतिभाहरूले माथि चढेका छन् जस्तो लो रोड टेक्ने अनि त्यो जमिन बिर्सिने धेरैको त्यो प्रचलन नै छ तर जहिले पनि तपाईँको नाम लिने सुनिता तपाईँलाई नभुल्ने गायिकाको रूपमा हुनुहुन्छ नि होइन कहीँ कतै तपाईँले अन्तर्वार्ता हेर्नुहुन्छ सुनिताजीको मैले त्यति धेरै त हेरेको छैन तर मलाई थाहा छ किनभने त्यो कतिपय महसुस गरिएका कुराहरू व्यक्त नगर्दा नै मिठो हुन्छ होइन त्यो हृदयबाट गरिएका सम्मानहरू व्यक्त गर्दाखेरि खल्लो सुनिन्छ त्यो भएको हुनाले यसलाई बाहिर नल्याउँ जस्तो लाग्छ मलाई सम्मान भन्ने कुरा कस्तो हो भने हामी ह्युमन नेचर भनेको हामी मान्छेको नेचर स्वाभाविक हिसाबले उसै उसै खालको हुन्छ होइन हामी सबैको र त्यसमा चाहिँ उसले सम्झिनुपर्छ त्यसले सम्झिनुपर्छ मैले गरेको मान्छेले मलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्दैन किन लाग्दैन भने सम्मानबाट हृदयबाटै सम्मान चाहिँ व्यक्त भइराखेकै हुन्छ होइन कसले कस्तो भाइब्स दिइरहेको छ कसले कसरी सम्मान गरिरहेछ अथवा गरेको छैन अथवा क्रिया प्रतिक्रिया दिएको छ दिएको छैन भन्ने कुरा त हुन्छ नै होइन तर कतिपय कुराहरू चाहिँ हामी प्राकृतिक जस्तो लाग्छ कि मलाई कसैले मैले पनि कसैले मलाई गर्नुभएको होला मैले बिर्सेको हुनसक्छु होइन किनभने सधैँ एकै लयमा मान्छे हिँड्दैन एकै ठाउँमा मान्छे एउटै परिस्थितिमा हिँडेको हुँदैन होइन आज 30 पाइला आज 50 पाइला बन्यो भने त्यो दुईवटा पाइलामा फरक हुनसक्छ होइन आज हिँडेका पाइला र भोलि हिँडेका पाइला फरक हुनसक्छ ठाउँ फरक हुनसक्छ सोचै फरक हुनसक्छ होइन त्यो भएको हुनाले मलाई त्यस्तो लाग्दैन जहिले भेट हुन्छ मिठो भेटका लागि मिठो कामका लागि भेट हुन्छ र काम गर्छौँ ती कामहरू राम्रै पनि भइरहेछ तपाईँले गरेका धेरै गीतहरूका गायिकाहरू भनौँ न स्पेसली गायिकाहरू करोडको क्लबमा प्रवेश गराउने पहिलो व्यक्ति पनि तपाईँ हुनुहुन्छ होइन उदाहरणको लागि लोकप्रिय गायिका देवी घरतीले गाउनुभएको पहिलो गीत तपाईँले नै सिर्जना गर्नुभएको थियो र जुन गीत करोडको क्लबमा पुग्यो विष्णु माझीकै इतिहासको एउटा टर्निङ पोइन्ट भनौँ न होला उहाँले हजारौँ गीत गाउनुभयो तर हजारौँलाई भुलाउने एउटै गीत सालको पात बन्यो त्यो पनि करोडको क्लबमा प्रवेश भयो र आज सुनिताजीकै कुरा गरौँ न उहाँले गाएका अधिकांश गीतहरू आज करोडको नजिक छ ती कुराहरूले चाहिँ जस्ता यी कलाकारहरूको नव पुस्तालाई भनौँ न नव दर्शकहरू नव श्रोताहरूलाई त्यो पहिचानको बाटो त बनाइदिनु भएको छ नि दाइ राम्रो चिजलाई मात्रै हामीले फोकस गर्नुपर्छ भन्ने हो होइन लुकेका धेरै प्रतिभाहरू त्यस्तो प्रतिभाहरू हुनुहुन्छ जो आफैले नचिन्ने प्रतिभाहरू पनि हुनुहुन्छ होइन हामीले चिनेर पनि सुनेर पनि देखेर पनि नदेखे जस्तो गरेको सुनेर पनि नसुने जस्तो गरेका धेरै कलाकारहरू हुनुहुन्छ किनकि यस्तै यस्तै सङ्घर्षमा हामी सबै कलाकारको बाध्यता परिस्थिति तपाईँले बुझ्नु भएको छ सबै कुरा होइन र पनि एकाध छोएका आफूलाई एकदमै मनपर्ने कलाकारलाई चाहिँ मनले मान्दैन त्यो भएको हुनाले रिक्वेस्टै गरेर उहाँहरूसँग काम गर्ने गरेको छु मैले अब सुन्दाजी अब दाईकै लागि दाईको सम्मानको लागि भए पनि एकपटक एक्लो सीमालाई गाइदिनुहोस् हुन्छ मलाई भन्ने पायो के छु आज है
रोदनात्मक आवाज भन्छन् है दाइ हो एउटा महिलाको कथा होइन उसको एउटा स्त्रीको कथा आफ्नो चाहिँ नि छोरा मान्छे आफ्नो पति अथवा आफ्नो आफूले माया गर्ने मान्छे टाढा हुँदा विदेश हुँदा एक्लै हुटुटिएर एक्लै छटपटिएर भित्र हृदयबाट रुएको एउटा आवाज हो त्यो त्यो बहिनीले एकदम न्याय गरेर त्यसलाई भित्रैदेखि चाहिँ नि रुवा त्यो साङ्गीतिक रुवाई हो भनेर चर्चमा त्यो एकदम धेरै न्याय गरेर गाउनुभएको छ है रोदनात्मक स्वर पनि छानी छानी हेरी हेरी दर्शकले माया गर्छन् के कतिपय रोदनात्मक स्वरले यति छुन्छ होइन गीत त रोदनात्मक छँदैछ तर गीत रोदनात्मक भएर हुन्न त्यहाँ चाहिँ आवाज रोदनात्मक हुनुपर्छ भन्छ नि होइन सुनिताको त्यो रोदनात्मक आवाजले अहिलेका नयाँ पिँढी भनौँ न बालबालिकाको मन पनि किन छुन्छ त त्यो त एक्लो त सबै एक्लो हुन्छ नि कहिलेकाहीँ एक्लो तपाईँ एक्लो हुँदा राजा पनि एक्लै हुँदाखेरि होइन आफू एक्लो भएको महसुस गर्दाखेरि चाहिँ त्यो सिचुएसनले टच गर्नसक्छ होइन जो कसै पनि जो कोही पनि तपाईँको एक्लो हुँदाखेरि महसुस गरिने एक्लो कसैलाई मिस गरेको पलहरू होइन कसैलाई त्यस्तो क्षणहरूले चाहिँ टच गर्ने त हो नि होइन त्यो तपाईँको जीवनमा नि सधैँभरि तपाईँ खुसी हुनुहुन्छ भन्ने पनि हुँदैन होइन सिचुएसन फरक फरक हुन्छ मान्छेको जीवन हो उतार चढाव हुन्छ होइन कहिले नजिक भइन्छ कहिले टाढा भइन्छ तपाईँ हामी पनि आज सँगै छौँ भोलि टाढा भइन्छ होइन एक्लै हुँदाखेरि गरिने महसुसहरू नै हो यो जस त्यसलाई चाहिँ श्रोताहरूले मन पराइदिनु भएको छ त जब हामी गीत सङ्गीतको व्याख्या विश्लेषण गर्छौँ सुनिताजी तपाईँ लामो समय रेडियोमा काम गर्दै गर्दा गीत सङ्गीत त्यो बेलामा तपाईँ अझ रेडियोको स्थापित सञ्चारकर्मी हुँदै गर्दा गीत सङ्गीत धम्लिएको थियो जस्तो लाग्छ हामी अत्यन्तै छाडा तिजका गीतहरू सुन्थ्यौँ अत्यन्तै छाडा अन्य गीतहरू सुन्थ्यौँ चिन्ता हुन्थ्यो कि हुन्नथ्यो तपाईँलाई चाहिँ आफू सञ्चारकर्मी हुँदाखेरि हुन्थ्यो नि अब म त पुरानो मात्रै गीत बजाउँथेँ कि त्यो बेलामा नयाँ गीत सुन्यो होइन मनै नपर्ने कि हुन्छ नि अलिकति त्यो त्यस्तै ल अहिले पनि टच नगर्ने शब्दहरू पनि त्यस्तै छाडा हुने त्योभन्दा खोजी खोजी बरु पुरानै गीतहरूलाई धेरै माया गर्थ्यो पुरानै तपाईँले हामीलाई बाध्यतामा पार्नु भएको छ अहिले तपाईँको मात्रै गीत बजाउनु पर्ने बनाउनु भयो अहिले त त्यस्तै खालको तपाईँको गीत बज्दा तपाईँले रेडियो सुन्नै पाउनु भएको छैन होला है एउटा एउटा जमात हुन्छ नि दाइ हामी एकदम गाउँमा हुँदा जस्तो सुनिताजीले कार्यक्रम चलाउँदै गर्दाको त्यो माहौल सम्झिहाल्नुभयो गाउँमा हुँदा सबै वसन्त थापाकै गीत बज्थ्यो कि होइन एक समय त्यस्तो पनि भयो टेलिभिजन हेऱ्यो पनि वसन्त थापा रेडियो सुने पनि वसन्त थापा ठ्याक्कै तपाईँ 3 वर्ष हराउनु भयो नि दाइ मतलब 3 वर्ष तपाईँ सिर्जनाको खोजीमै हुनुहुन्थ्यो दाइ यो 3 वर्ष होइन त्यो बिचको जब गीत छाडा गीतहरू आउने क्रम थियो तर तपाईँको त्यहाँ आगमन थिएन क्या दाइ म काम त गरिरहेको हुन्छु कहिलेकाहीँ अब यस्तो हुन्छ हो त्यो पनि होला होइन अब सिचुएसन अनुसार आफूले अब कामलाई भन्दा पनि आफूलाई कहिलेकाहीँ ध्यान दिनुपर्छ अध्ययनलाई पनि ध्यान दिनुपर्छ साधनलाई पनि ध्यान दिनुपर्छ भन्ने पनि हो अहिले यो बिचमा पनि मैले धेरै गीतहरू गर्नुपर्ने थियो होइन धेरैको चाहना थियो सहकार्य गर्ने चाहना त्यो पुरा गर्न सकिनँ धेरै साथीहरू चाहिँ वसन्त थापासँग सहकार्य गर्न गाह्रो छ उहाँसँग भन्ने गुनासोहरू छ के भने गाह्रो हुँदो रहेछ साँच्चीकै होइन त्यो स्पिडमा काम गर्नलाई एकदमै गाह्रो भएको हुनाले अहिले चाहिँ अलि कामहरू कम भएकै हो तर काम चाहिँ राम्रो गर्ने प्रयासमा चाहिँ जुटिरहेको छु भनौँ न वसन्त दाईलाई अर्को एउटा अहिले अहिले समाचारहरूमा धेरै कलाकारहरूको घर बन्यो गाडी आयो भन्ने खालका समाचारहरू आउँदै गर्दा आम दर्शकलाई पनि जानकारी गराउन होइन वसन्त थापाले चाहिँ घर पनि पोखरामा बनाउनु भयो होइन त्यो एउटा राम्रो सुखद पक्ष हो तर कलाकारिताबाट मजाले घर बनाउन सक्ने गाडी चढ्न सक्ने परिस्थिति चाहिँ रहेछ है भन्ने उदाहरण तपाईँबाट पनि धेरैले सिक्नुभयो नि कलाकारितालाई यसरी द्रव्यमा यसरी प्राप्तिमा मात्रै नजोडिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ तर यसलाई चाहिँ हामीले अर्को पाटोमा के हेर्नुपर्छ भने हाम्रो जीवन चलायमान हुनको लागि अर्थले पनि ठुलो भूमिका खेल्छ होइन जहाँनिर अर्थ चलामान हुन्छ नि त्यहाँनिर अलिकति व्यापार पनि भइराखेको हुन्छ भन्ने बुझ्न त्यसको आकर्षण बढ्दैछ भन्ने कुरा पनि बुझ्नुपर्छ होइन र यो बिस्तारै चाहिँ नि लोकगीत अहिले अब इन्डस्ट्रियल रूपमा उद्योगको रूपमा चाहिँ अगाडि बढ्दैछ र अब
सरकारले पनि संस्कृतिको र यो सङ्गीतको फिल्मको हैन चलचित्रको पाटोहरूलाई पनि एउटा चाहिँ नि उद्योग मानेर सम्बोधन गर्नुपर्छ प्रत्यक्ष परोक्ष रूपमा यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई हैन अब यो माहौल बिस्तारै होला भर्चुअल लाइफ वल्ल बिस्तारै सुरु हुँदैछ हैन सुन्ताजी तपाईँको गीतमा अब अहिले त अलिकति एनालाइसिस गर्ने माध्यम चाहिँ के छ भने टिकटक नै हो होइन तपाईँको गीत मन परायो भने टिकटक नै दर्शकहरूको मायामा पर्ने भएको हुनाले या मेरो गीत पनि कलाकारले नै मन पराएको रहेछन् भन्ने आधार चाहिँ त्यहाँबाट हुने भयो सुनेको रहेछन् भने कहिलेकाहीँ तपाईँले बजाइराखेका कलाकारहरूको गीत होइन या तपाईँ रेडियोमा काम गर्दै गर्दा बजेका गीतका कलाकारहरूले तपाईँको गीतमा टिकटक बनाइदिँदा या तपाईँभन्दा अघिल्लो पुस्ताका एकदमै सुपरहिट कलाकारहरूले पनि तपाईँको गीतको टिकटक बनाइदिँदा चाहिँ कस्तो लाग्दो रहेछ या तपाईँ पनि त्यहाँ ती कलाकारहरूको बिचमा मिसिएको जस्तो महसुस हुँदो रहेछ रहनेछ हुन्छ एकदम धेरै खुसी लाग्छ जस्तै उदाहरणका लागि कुन कुन कलाकारहरू तपाईँको गीतमा बढी टिकटक बनाइदिनु अघिल्लो पुस्ता भनौँ न अघि तपाईँ आउनुभन्दा अगाडि क्रियाशील रहनुभएका पूर्णकला दिदीहरू देवी घरती दिदीहरूले पनि सर्वाधिक टिकटक बनाइदिनुहुन्छ नि तपाईँका गीतहरूमा होइन त्यो हेर्दाखेरि चाहिँ मलाई अघिल्ला पुस्ताले पनि सपोर्ट गरेर रहेछ भन्ने चाहिँ लाग्छ कि राम्रो चिजलाई सबैले अपनत्व गर्नुहुन्छ सबैले माया त्यही मायावी भएर त उहाँ कलाकार हुनुभयो नि होइन तर माया गर्दैनन् अग्रजहरूले भन्ने चाहिँ यहाँ छन् के दाई धेरै त्यो त होइन रहेछ नि त दाई एउटा कुरा त माया गरेको देखिँदैन होइन कति व्यक्त हुन्छ कति व्यक्त हुँदैन व्यक्त गरिएका मायालाई मात्र माया भनिन्छ व्यक्त नभएका सम्मानहरूलाई अपमान भन्न पनि त भएन होइन कतिपय व्यक्त नभएका सम्मानहरू पनि त हुन्छन् नि तपाईँलाई मैले नराम्रो भन्नु पनि त तपाईँको अपमान होइन नि त होइन त सुधारात्मक बाटो हो नि हजुर त्यो भएको हुनाले तपाईँप्रति सम्मान अथवा आम अनुजप्रति अग्रजप्रति सम्मान त हुन्छ नै कहीँ व्यक्त गरिन्छ कसैले चाहिँ रियाक्ट गर्नुहुन्छ कहीँ व्यक्त गरिँदैन रियाक्ट हुँदैन त्यति हो अब सुनिताले गाएमध्येको आफूलाई अहिले पछिल्लो समय न्याय लागेको गीत चाहिँ कुन हो मलाई त एक्लो सिमलले एकदम हट टच गर्छ होइन हृदय नै हल्लाउँछ एकचोटि होइन किनकिन मलाई त्यो उहाँले गाएको गायनले अलिकति हुन्छ तर अलिकति स्टुडियोमा भएका गीतहरू अलिकति साउन्डलाई हाइब्रिड गरिन्छ त्यो हाइब्रिडले चाहिँ केही भित्रका मिठा रसहरू हटाइन्छ भन्ने चाहिँ लाग्छ मलाई त्यो जरुरी पनि छ अब बिस्तारै त्यो चाहिँ आउला भन्छु मैले बिस्तारै अब रियल साउन्डमा रमाउने दिन अथवा चाहिँ अब जसरी हामीले लाइभमा अब इन्द्रेणीमा हामी रमाइरहेछौँ नि इन्द्रेणीमा किन रमाइरहेछौँ भने त्यहाँ लाइभ जस्तोको तस्तै त्यहाँ आउँछ नि त्यो भएको हुनाले रमेको होइन मान्छेले अर्ग्यानिक खोज्न थाले कि त्यो चाहिँ तपाईँले बनाइदिनु भन्छ क्या दाइ झुक्क्याएर कहाँबाट सालको पात अर्ग्यानिक बनाइदिनु भयो त्यसपछि अर्ग्यानिक आवाज खोज्छ सालको पात पनि अर्ग्यानिक होइन केही हदमा त हो नि मौलिक त पक्कै हो होइन मौलिकता छ तर अर्ग्यानिक नबनाऊ त्यो हाइब्रिड साउन्ड नै हो होइन अर्ग्यानिक भनेको मैले पछिल्लो समयमा धेरै ठाउँमा अरू अरूले पनि गाउनु भएको छ होइन लाइभमा गाउनु भएको छ तर त्यसलाई अटो ट्युन नगरेको तपाईँको चाहिँ रिभाइभहरू नभएको होइन चाहिँ ओरिजिनल साउन्ड चाहिँ मलाई हो जस्तो लाग्छ मलाई अरू अन्य गीतहरू पनि होला नि अटोट्युन युजै भएन होइन छैन छैन भनेको उहाँको रियल आवाज नै त्यही थियो रियल आवाज नै त्यही थियो तपाईँले पनि सुन्दा आनन्द लाग्छ होला है त्यो गीत चाहिँ बिग्रेको छैन रेकर्ड गरेर ल्याएको थिएँ अनि रेकर्ड गरेर ल्याएको र पछि गीत आउँदा सेम एउटै लाग्छ त अरू ठाउँमा त अर्कै बनाइदिन्छ अलिअलि फरक हुनु पर्ने भाँचिएको हुन्छ नि जस्तो स्टुडियोमा मिक्सिङ गर्दा भाँचिएको भन्दा त्यो मिठो छ कि रेकर्ड अझै डेभलप गर्नु पर्थ्यो रेकर्ड चाहिँ भएन अझै हाइब्रिड हुनुपर्ने साउन्ड भन्नुभएको छ जो पहिला अब श्रोताहरूको त कानले छुट्याउने भइसक्यो अहिले होइन अब उहाँहरू श्रोता नै हाम्रो चाहिँ सबैभन्दा ठुलो पक्ष हो उहाँहरूले चाहिँ हाम्रो गीतलाई चाहिँ नै निहालेर कति चाहिँ गम्भीर विषयहरू त्यहाँभित्रका चिजहरू भनिदिनुहुन्छ र हामीले सुधार्न पाउँछौँ होइन त्यो हामीलाई त्यो कानले सन्देश दिन्छ कि यो अब ओरिजिनल हो कि होइन भन्ने कुरा होइन कति चाहिँ नै अलिकति चाहिँ साउन्ड हाइब्रिड गरेको हो अथवा त्यसलाई चाहिँ नै बढाएको हो ब्राइटनेस बढाएको हुन्छ कहीँ कहाँ के बढाएको हुन्छ अब रेकर्डिङ यत्रो मेसिन 20-40 lakh मेसिन छ होइन एउटा गीत रेकर्ड गर्नको लागि हामी चाहिँ जस्ताको तस्तै गरिदिन्छौँ होइन
होइन किनकि जस्ताको तस्तै सुन्ने प्रचलन छ नि त. मैले भने नि मान्छेलाई बिस्तारै कोही कोही मान्छेहरूलाई चाहिँ श्रोताहरूलाई चाहिँ हजुरको अर्ग्यानिक स्वरले चाहिँ छुन्छ. हामीले हाइब्रिड गरेको भनेको अलि चर्को सुनिनु हो होइन. अब त्यसलाई चाहिँ डेभलप गरेको साउन्ड र नगरेको साउन्डमा चाहिँ डिफ्रेन्ट हुन्छ त्यो चाहिँ. अब सुनिताजी तपाईँले अरू गीतहरू पनि गाइराख्नु भएको छ तत्कालै, तिजमा चाहिँ के छ यसपालि? यसपालि नि गर्नु भएको छ पोहोरको गीत मानसिंहजीसँग गर्नुभएको थियो नि पोहोर तिजको गीत. त्यो पनि छ मेरो आफ्नो छुट्टै छ क्या. छुट्टै पनि गाउनु भएको छ तपाईँ र कसको? मेरो आफ्नै सबै. तपाईँकै च्यानलबाट आउँछ? कहिले आउँछ यो चाहिँ थाहा छैन. रेकर्ड भर्खर भएको छ. तपाईँ आफैले अभिनय गर्नुभएको छ के गर्दै हुनुहुन्छ के हुन्छ थाहा छैन. धेरै धेरै शुभकामना छ. तपाईँको आफ्नै एल्बम पनि आउँदै रहेछ र यो गीत र अन्य सम्पूर्ण गीतको लागि धेरै धेरै शुभकामना. वसन्त दाईलाई मुरी मुरी धन्यवाद किनकि यो अवसर दिनुभयो. सुन्दरजीलाई धन्यवाद किनभने तपाईँ मिडियामा बोल्नै चाहनुहुन्न तैपनि त्यस्तो अवस्थामा पनि बोलिदिनु भयो. धेरै धेरै धन्यवाद. धन्यवाद धन्यवाद. थ्याङ्क यू भयो होइन.